वर्षको बजेटमा राखेको छ पैसा एक चाहिँ सबभन्दा महत्त्वपूर्ण साइबर सेक्युरिटी सेन्टर स्थापना गर्नुपर्ने छ साइबर सेक्युरिटी ऐन आयो त्यही अनुसार चाहिँ हाम्रो झन्डै 4 अरब तल भट्टा र दैनिक यो बिल्डिङहरू बनाउनलाई हामीले बजेट बनाएको अवस्था छ राष्ट्रिय समाचारसँग गाउँ चाहिँ नेपालभरि सबै ठाउँमा यो नेपाल टिप्ने र सबै बजार विकास गर्ने त्यसपछि एनटिपी ओल्ड भनेर 7 अरब बजेट चाहिँ सिलिङ मन्त्रालय हाम्रो चाहिँ संस्था कार्यक्रमहरू प्रसारण गर्ने गरी एनटिपी ओल्डको 30 करोड चाहिँ सुरुमा बजेट लाग्दो रहेछ यसो इस्टिमेट हेर्दाखेरि र बजेटको तुलनामा नगर्ने छ सर्भिस त सर्भिस पनि प्रभावकारी छैन केही समय ढिला हुने भएको छ राष्ट्रियता राष्ट्रिय त्यसले हिसाबले सेवा प्रदान गर्ने हिसाबले कार्यमल बनाउँदै गएको छौँ तर ताको अन्त्यमा हामीले तयारी गरिसकेका छौँ बजेट चाहिँ युवा सामान्य बजेटमा गर्ने लागेको छ तर ठुलो रिफर्म गर्नुपर्ने छ त्यसमा अलिक सिस्टमलाई द्वारा यो हाम्रो यो डकुमेन्टमा पेस गर्छौँ अरू साथीहरू अनुसन्धान क्षेत्रमा टेलिकमको प्राधिकरण क्षेत्र समितिका मान्य सदस्यज्यूहरू निकायहरूको सक्षमता हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ यो वर्ष जब सिलिङ प्राप्त भएको टोटल 7 अरब 28 करोड 51 लाख यो वर्ष र यसमा बढेको छैन यो चालु वर्षमा जति छ 10 लाख मात्रै हाम्रो बजेट सिलिङ बढेको छ यो अहिलेको अनगोइङ वर्ष जति छ त्यो आउने वर्ष पनि जम्मा 10 लाख मात्रै बढेको अवस्था छ त्यसमध्ये हाम्रो मन्त्रालयमा 1 अरब 84 करोड 14 लाख चाहिँ पुँजीगत खर्च चालु खर्च चाहिँ 8 अरब 29 करोड 10 लाख सबै अनिवार्य दायित्वमा सञ्चालित छन् यो सबै जस्तो हाम्रो मन्त्रालयको त्यसमा चाहिँ पुग्दैन हजुर मेजर हाम्रो दायित्व कस्तो छ भने म प्रथम पति पाइन्छ दायित्व कस्तो छ भने 5 अरब 29 करोड चाहिँ हाम्रो अनिवार्य दायित्व जस्तो 4 अरब त हाम्रो हुलाक क्षेत्रमै जान्छ 18,000 जनशक्ति हुलाक सेवामा परिचालित छन् झन्डै 4 अरब तल भट्टा र दैनिक यो दैनिकको त्यसपछि गएर पानी किनेको थियो 4 अरब पैसा जान्छ यसमा त्यसमध्येमा 7 अरब बजेट चाहिँ सिलिङ मन्त्रालय राजस्व बजेटको तुलनामा नगर्ने सर्भिस सर्भिस त सर्भिस पनि प्रभावकारी छैन त्यो राजस्व उठाएर त्यो आफै धानिन सक्ने अवस्थाको पनि नमिल्दा लागेको छ तर ठुलो रिफर्म गर्नुपर्ने छ त्यसमा अलिकति सिस्टमलाई रिस्ट्रक्चरिङ गर्नुपर्ने सङ्घीय शासन प्रणाली जुन चार प्रकारको अर्थ छ पूर्व हिसाबले बनेका छन् प्रत्येक पालिकाहरूको रिस्ट्रक्चरिङ गर्नुपर्ने जनशक्तिलाई पनि पुनरावलोकन गर्नुपर्ने अब परम्परागत रूपमा जनशक्ति प्रचारित छन् त्यसमा पनि क्षमतावान जनशक्ति राख्नुपर्ने र यसलाई चाहिँ छुट्टै हाम्रो एउटा विधेयक पनि तयार गरिसकेका छौँ अन्तिवर्षमा पुगिसकेको छ सम्मानित संसदमा त्यो विधेयक पेस गरेपछि उसलाई अलिकति प्राधिकरण मोडेलमा जानुपर्छ भनेर मन्त्रालयले सोचिराखेको छ यसले गर्दाखेरि हाम्रो मन्त्रालय छुट्याएको 7 अरब रकममध्ये यसमा 5 अरब चाहिँ डेफिसिट हुन्छ हाम्रो मन्त्रालय दिएको सेलिङमा चाहिँ हाम्रो मन्त्रालयहरूले गर्छौँ भने कार्यक्रमको आधारमा अलिक छलफलमै छौँ नयाँ बिल्डिङहरू बनाउनलाई हामीले बजेट बनाएको अवस्था छ राष्ट्रिय समाचारसँग गाउँ चाहिँ नेपालभरि सबै ठाउँमा यो नेपाल टिप्ने र सबै पनि भनेर यो वर्षदेखि चाहिँ हामीले पोहोर साल चाहिँ बजार विकास गर्ने त्यसपछि एनटिपी ओल्ड भनेर हाम्रो चाहिँ संस्था कार्यक्रमहरू प्रसारण गर्ने गरी एनटिपी ओल्डको त्यो यो वर्ष चाहिँ हामीले सानो स्केलबाट जस्तै 30 करोड चाहिँ सुरुमा बजेट लाग्दो रहेछ यसको इस्टिमेट हेर्दाखेरि र बाटो चाहिँ सबभन्दा महत्त्वपूर्ण साइबर सेक्युरिटी सेन्टर स्थापना गर्नुपर्ने छ साइबर सेक्युरिटी केही अल्मलीमा परेको सेक्युरिटी प्रिन्टिङ प्रेस छ त्यो अवस्था कस्तो भने हाम्रो आइटी पार्क रहेको बनेपाको जग्गालाई हामीले सेक्युरिटी प्रिन्टिङ प्रेस बनाउने त्यो आइटी पार्कलाई धेरै त्यो टाढा पनि भयो राम्रोसँग अपरेसन पनि आउनु सकेन त्यसपछि कुमार टारको जग्गा 118 रोपनी जग्गामध्ये त्यसैमा बाँकी जग्गामा त्यहाँ एउटा शस्त्र प्रहरीको कार्यालय बसिया छ त्यो र हाम्रो यही अहिले डाटा सेन्टर बनाएपछि बाँकी रहेको जग्गामा यसमा यो सेक्युरिटी त्यो चाहिँ ज्ञान पार्क भनेर आइटी पार्क त्यहाँ बनाउने उहाँको आइटी पार्क भएको ठाउँमा चाहिँ यो सेक्युरिटी प्रिन्टिङ प्रेस सञ्चालन गर्ने भनेर यो वर्षदेखि चाहिँ हामीले पोहोर साल चाहिँ अलिकति विवादित रह्यो काम पनि हुन सकेन स्टप भएको अवस्था थियो यो वर्ष चाहिँ हामीले सानो स्केलबाट जस्तै अन्तशुल्कको स्टिकर चाहिँ नेपालमै छाप्ने
त्यसै ब्ल्याक टिकट नेपाल देश थाप्ने लाल पूजाहरू चाहिँ त्यही त्यसमै थाप्ने र सर्टिफिकेटहरू थाप्ने हिसाबले पेपर नोटलाई चाहिँ पछि पूर्व तयारी भएपछि सानो स्केलले अहिले चाहिँ यो सेक्रेटरी प्रिन्टिङ प्रेसको काम अगाडि बढाएको छ अहिले ठेक्काको प्रक्रिया पुरा भएको छ त्यो अहिले भनेका सर्भिसहरू मात्रै दिने खालको छ त्यसलाई चाहिँ अपग्रेड गर्दै लानुपर्ने हुन्छ यसमा फेसलेस हिसाबले सेवा प्रदान गर्ने हिसाबले कार्यमल बनाउँदै गएको छौँ तर डाटा अन्त्यमा हामीले तयारी गरिसकेका छौँ बजेट चाहिँ युवा सामान्य बजेटमा हामीले यो हाम्रो यो डकुमेन्टमा पेस गर्छौँ समितिका मान्य सदस्यज्यूहरू मतमा गरेर अब हामी कार्यक्रम हामी गत वर्षको बजेटमा राखेको छौँ पैसा हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार